हेर्नुहोस् त कसरी आइरहेको छ विकास, बजेट कहाँ छ हेर्नु हेर्नु बस। तपाईँहरूलाई यसको टाइटल देखाउँछु, यो बझाङको स्टोरी हो, कान्तिपुर दैनिकका लागि बसन्त प्रताप सिंहले गरेको स्टोरी, सिआइजेको स्टोरी हो, हेर्नु है। बझाङ जिल्लाभर 53 डोजरले 165 सडक जथाभावी खन्ने काम गरिरहेका छन्। स्थानीय खानेपानी आयोजना र विद्युत गृह बन्द भएका छन्। एउटा गाउँ नै सार्नुपर्ने उजुरी बोकेर स्थानीयहरू मुख्यमन्त्री गुहार्न पुगेका छन्। स्थानीय तहले विकासका नाउँमा गाउँभित्र आएका डोजरहरूको कथा, सिम्पल, विकास हामीलाई चाहिएको छ, तर विकास भनेको त अघि यही हो। विषय थाहा पाउनलाई नि तपाईँले रुल अफ लको भाइलेसन भएको छ भनेदेखि चाहिँ तपाईँले त्यहाँ हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने नि, हामीलाई कक्षाहरूमा पनि यही सिकाइयो, अनि हामीले हाम्रो सामाजिक एक खालको परिवेशले पनि हामीलाई यही सिकायो। हामीलाई के गरियो सधैँभरि भने परिणाम चाहिने सिकायो, प्रक्रिया फलो गर्नु पर्यो, नियमित प्रक्रिया फलो गरिरहेको छ कि छैन मतलब भएन क्या, खालि परिणामका पछाडि कुदायो हामीलाई। अनि हामीलाई के चाहियो, बाटो खनो भने विकास हो, याद गर्नु है। अहिले अहिलेका अधिकांश नगरपालिकाको प्रायोरिटी वर्क हेर्नुहोस् बाटोमा छ। मैले बाटो चाहिँदैन भने होइन नि, बाटो चाहिन्छ, तर कस्तो भने त्यो नगरपालिकाको सबभन्दा प्राथमिकतापूर्ण काम बाटो हो कि अरू फाइन्ड आउट गर्नुपर्छ। जस्तो रौतहटमा केही नगरपालिकाहरू छन् जहाँको सबभन्दा ठुलो समस्या भनेको त्यो गाउँपालिकाका केटाकेटीहरू स्कुल गइरहेका छैनन्। ती केटाकेटीलाई स्कुल पुर्याउन र स्कुलमा अडाउने, 9-10-5 स्कुलमा अडाउनु पर्ने सबभन्दा ठुलो समस्या छ। नगरपालिका के गरिरहेको छ, बाटो बनाइरहेको छ। तपाईँहरूलाई बताउँछु म, सुन्नुहोस् है, किन बाटो बनिरहेको छ भने नि, बाटो चाहिँदैन भने होइन नि, मेरो कुरालाई जस्ताको तस्तै बुझिदिनु होला, बाटो पनि चाहिन्छ हामीलाई, तर बाटो बनाउन राजनीतिज्ञहरू र ठेकेदारहरूको साह्रै छिटो मिलेमा त किन हुन्छ थाहा छ, दुईवटा कारणले हुन्छ। एउटा, बाटो नै विकास हो भन्ने जनताको बुझाइ छ त्यो क्यास गर्न। दोस्रो, बाटो बनाउँदा यो अलि बढी आउँछ, त्यसमा सिधै मोलतोल हुन्छ, जसले गर्दा बाटो बाटो एन बाटो भइरहेको छ। चेक गरिदिनुहोस् एकचोटि मैले भनेको कुरा हो कि होइन।